ब्राह्मणवादलाई निस्तेज गर्न हाम्रो चाहिँ शक्तिमा चाहिँ पहुँच पुर्याउनु पर्यो। झुठ, भ्रम र अपराध, तिमी भगवान्को ढोकाबाटै चाहिँ अछुत हौ। तर मैले हिन्दू नमानेको, दसैँ नमानेको 3-4 वर्ष भयो। मेरो घर आएर पण्डितले केही संस्कारै गर्दैन। जुन घर आएर पण्डितले संस्कारै गर्दैन त्यो हिन्दू हुन्छ। आवाजविहीनहरूको आवाज सब्स्क्राइब गर्नुहोला। त्यहाँ चाहिँ यो अमानवीयता, एक्सट्रिमिजम, जुन हामीले मुस्लिम आतङ्कवाद भन्छौँ, हिन्दू आतङ्कवाद छ, त्यो टर्मिनोलोजीमा चाहिँ मलाई धेरै बहस गरिरहन मन लाग्दैन। चाहे तपाईँ दलित भन्नुहोस्, मङ्गोल भन्नुहोस्, जनजाति भन्नुहोस्, अहिले हाललाई ठिकै छ भन्छु म। तर एउटा चाहिँ उहाँहरूले के महसुस गर्नु पऱ्यो भने, र विशेष गरी दलितले भनौँ न, र रुकुम पश्चिमको घटनाबाट पनि प्रष्ट भयो कि त्यो जतिसुकै क्रान्तिकारी कुरा गरे पनि तपाईँको मुसाको नाइकी बिरालो हुन्छ। र हाम्रो जति पनि सक्षम विद्वान, धेरै वर्ष राजनीति गरेका क्यापेबल हाम्रा मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यिनै ठुला दलहरूले समेटेर राखेको छ। र त्यो हाम्रा मान्छेलाई त लाग्छ होला, मैले क्रान्ति गरेको छु, मैले यत्रो गरेको छु, मैले दशकौँ चाहिँ यो मेरो समाजको मुक्तिको लागि गरेको छु भन्ने लाग्छ होला। तर उहाँहरूले गरेको केही हदसम्म त गर्नुभयो, तर उहाँहरूको सङ्घर्ष चाहिँ परिणाममुखी हुन सकेको छैन र हुँदैन पनि, किनभने एउटा राँगाको नाखमा चाहिँ नि त्यो नत्थी लाएर चाहिँ ताने जस्तै तान्ने मान्छे अर्कै छ, ब्राह्मणवाद छ त्यहाँ। जहाँ पनि तपाईँ हाम्रो मान्छे चाहिँ जतिसुकै ठुलो सुभाष नेमबाङ नै हुन्, पिँढीमै कुर्ने पऱ्यौँ क्या हामी चाहिँ, भित्र स्थान चुलोमा छैन क्या हाम्रो। त्यसकारण यो चाहिँ महसुस गरेर अब चाहिँ हाम्रो सङ्गठन हाम्रै नेतृत्वमा गर्न सक्यौँ भने केही होला भन्ने मलाई लाग्छ। जुन तपाईँको यो कुरालाई मध्यनजर राख्दै आफ्नो अस्तित्व र अधिकारको लागि दलितहरू अब हामीहरू कसरी सङ्गठित हुने, कसरी एकताको सूत्रमा बाँधिने? हजुर, अब आइडिया के छ यसमा? मेरो आइडिया चाहिँ के लाग्छ त भन्दाखेरि, नम्बर वान चाहिँ अघि मैले भने जस्तै मुसाको नाइकी मुसै हुनु पर्यो। त्यो दलितहरूमा मै मात्र हुनुपर्छ भन्ने छैन, अरू पनि होस्, जनजातिहरू पनि होस्, तर हाम्रो नाइकी चाहिँ हाम्रै हुनु पऱ्यो। उसले जतिको अरूले बुझ्दैन र ऊ स्वतन्त्र भइदिनु पऱ्यो क्या, त्यो एउटा कुरा भयो। अर्को चाहिँ नि हामीले धर्म संस्कार संस्कृतिको हतियार प्रयोग गर्दै कथित उच्च जातले हामीलाई कसरी पछारेको रहेछ, कसरी भित्तामै पुर्याएको रहेछ भन्ने बुझ्नु पऱ्यो। पढे लेखेकाले नि बुझेका जस्तो लाग्दैन, र धेरै वर्ष राजनीति गरेकाले नि बुझेको जस्तो लाग्दैन। आहुति जस्ताले पनि, हाम्रो त प्रखर एउटा एक खालको दलितको प्रवक्ता जस्तो मानिन्छ, उनको पनि मिहिन विश्लेषण गर्दा उहाँले धर्म संस्कार संस्कृति कसरी इन्डियाबाट चाहिँ भारतबाट चाहिँ कथित उच्च जात आएर हामीलाई चाहिँ सिद्ध्याए भनेर भन्नुहुन्छ, तर राजनीतिक रूपमा फेरि उठाउनुहुन्छ, धर्म संस्कारको कुरा बोल्नै चाहनुहुन्छ। तर यो अब बोल्नु पऱ्यो कि, अब चाहिँ लाज मानेर बस्ने यस्तो गर्नु भएन, र एकअर्कामा बुझ्नु पऱ्यो। जस्तै डक्टर मित्र परियार, मैले दलित आत्मरक्षा अभियान सुरु गरेका छु, तर त्यसमा धर्म संस्कारको कुरा गरेका छु भने हाम्रा मान्छे चाहिँ तत्काल त्यसलाई चाहिँ आक्रमण गर्ने कि, भन्न खोजेको के हो भनेर पहिला बुझ्नुपर्ने होइन। त्यस्तै गरी एमएनओप्रति पनि त्यही देख्छु कि, तपाईँ हामीलाई नि इसाई, कहिले इसाई भन्ने, कहिले के भन्ने, धर्म किन छुन्छस् भन्ने होइन, आदि इत्यादि, त्योभन्दा बरु टेबलमा बसेर यसले भन्न खोजेको के हो होइन, यसले कसको मुक्तिको लागि कुरा गरे भनेर चाहिँ बुझिदिनु भयो भनेदेखि प्रष्ट हुनु पऱ्यो, त्यो हुन्थ्यो। त्यस कारण मलाई लाग्छ अबको दिनमा चाहिँ मलाई लाग्छ हाम्रै हो। अब चुनौती पनि छन् तर अवसर पनि छन्, किनभने जसरी तपाईँहरूले भन्नुभएको छ सांस्कृतिक धार्मिक सुधार परिवर्तनको कुरा, अबको मार्ग चाहिँ त्यही हो, किनभने कानुन र संविधानमा लड्नसम्म लडिसक्यो, एक खालको उपलब्धि हासिल गरिसक्यो, अब चाहिँ यो चाहिँ सांस्कृतिक सामाजिक रूपमै अगाडि लानुपर्छ, र ब्राह्मणवादलाई निस्तेज गर्न हाम्रो चाहिँ शक्तिमा चाहिँ पहुँच पुर्याउनु पऱ्यो। र पहुँच पनि कस्तो भने, फेरि त्यही बिरालाले चाहिँ उता बसेर ढुकेर चाहिँ के बोल्दो रहेछ भनेर सोचिरहने मुसा चाहिँ जति प्रधानमन्त्री भयो नि त्यसले केही गर्न सक्दैन होइन। ऊ आफ्नै हैसियतमा स्वतन्त्र रूपले गयो भने, एकजना सांसद छ भने पनि उसले धेरै गर्न सक्छ। दलित चाहिँ हिन्दू किन होइन सर, थोरै बताइदिनु। दलित दलित
दलित हिन्दू किन होइन भन्दाखेरि त जनै पनि लाउनुहुन्छ कस्तो हुन्छ नि जस्तो यो हामी अहिले गोर्खा किचनमा बसेका छौँ अब गोर्खा किचनमा बसेका छौँ अनि म यहाँ चाहिँ नि बढार्ने काम पाएँ बढार्ने काम पाएँ भने अनि यो गोर्खा किचनै यो भवन मेरो हुन्छ त हुँदैन हामी त अब जनै त लाउनुहुन्छ नि कसै कसै त त्यो जनै लाउने भने त त्यो केही त्यो आर्य समाज भन्ने छ क्या एउटा आर्य समाज भनेको चाहिँ एउटा फटाहरूको सङ्गठन जसले मलाई नै आक्रमण गरिरहेको हुन्छ त्यहाँ अनि उनीहरू विरोध गरिरहेको हुन्छ त्यो आर्य समाजकै काम भने के हो भने यथास्थितिलाई कायम राख्ने त्यो ब्राह्मणवादलाई कायम राख्ने र जो दलितहरू चाहिँ अर्को धर्ममा जान्छ त्यसलाई फर्काएर ल्याउने हिन्दूमा त्यो त्यो इन्डियामा पनि त्यही गरे नेपाललाई नि अलिकति उतैको प्रणालीले गर्दा किन गरिएको छ किनभने यथास्थितिलाई कायम राख्नु म जस्ताले जमात बढाउनु आफ्नो जमात बढाउनु अब हिन्दू भनेर देखाइदिने अब कसरी हिन्दू हुन्छ सर हिन्दू हुन्छ भने म हिन्दू ल म हिन्दू हो त म हिन्दू हो भने अन्य हिन्दू सरह बाहुन छेत्री सरह मेरो अधिकार हुँदैन सबै कुरामा के सम्मानदेखि लिएर संस्कारदेखि लिएर अनि जनै भनेको के एकछिन जनै पूर्णिमा गएर एकछिन लाएर त्यो सम्मान पायो अब त्यो व्रतबन्धकै कुरा गरौँ न उनीहरूको व्रतबन्ध कसरी गर्छन् मेरोलाई चाहिँ बच्चाले चाहिँ पशुकरण गरिरहेको हुन्छ होइन मेरो घर आएर पण्डितले केही संस्कारै गर्दैन जुन घर आएर पण्डितले संस्कारै गर्दैन त्यो हिन्दू हुन्छ त्यो भ्रम मात्रै हो भ्रम मात्रै हो र उहाँहरूको त्यो जनसङ्ख्या बढाउने हाम्रो 80% छ भन्ने देखाउने तर दास बनाएर राख्ने त्यसकारण कुनै अर्थमा पनि हिन्दू हुँदैन र मैले त म अर्को धर्म त घोषिया छैन तर मैले हिन्दू नमानेको दसैँ नमानेको 3-4 वर्ष भएको छ तपाईँले ठ्याक्कै हिन्दू होइन दलितहरू हिन्दू हुँदै होइन हुनै सक्दैन हुनै सक्दैन भनिराख्दा हिन्दूहरूको धर्म चाहिँ के हो त हिन्दूहरूको धर्म के परापूर्वदेखि मानेको एउटा धर्म हुन्छ जस्तै हामी राईहरूले किराँत धर्म प्रकृति पूजक हुँ भन्छौँ हामी होइन हिन्दू मान्छौँ अब यो जटिल प्रश्न तर हिन्दूहरूमा हिन्दू कसको हो भने मात्र 2% नेपालीको भन्छु म 2% को हो भने 52 अनि उपाध्याय बाहुन तिनको तीभन्दा मुनिका चाहिँ अपमानित भएर भनियो गोठघाटमा यस्तो मूल घर उसको स्थान छैन अब तपाईँ चाहिँ आँगनमा पनि टेक्न नपाउने तर यो मेरो घर हो भन्नुहुन्छ नि त त्यो भ्रम भयो होइन त्यस कारण उनीहरूको हिन्दूको धर्म के हो भन्नु होला भने हिन्दूको चाहिँ शास्त्रदेखि परम्परादेखि नै र अहिले व्यवहारमा पनि हिन्दूको नराम्रो पक्ष चाहिँ के हो भने जात अनुसारको चाहिँ धर्म हुने कि र बाहुनले मलाई हेपेको होइन उसले त उसको घर छिर नदिएर उसको छोरी बिहा गरेर नदिएर उसको संस्कार पुरै मलाई नदिएर उसले मलाई हेपेको जस्तो उसलाई लाग्दैन किनभने उसलाई के लाग्छ भने मेरो धर्म संरक्षण गरेको छ अनि छेत्रीलाई पनि त्यही लाग्छ हो अनि अनि खै अब दलितलाई चाहिँ के लाग्छ कुनै त्यो बाहिर अब बाहिरैबाट पनि पूजा गर्नुपर्ने अरे होइन अब सायद उसलाई लाग्छ होला उसलाई के लगाइदिएको छ भने गाबाटै चाहिँ अछुत हो अनि ऊ छ नि एउटा परम हिन्दू धर्म शास्त्रमा ट्वाइस बर्न एन्ड वान्स बर्न भन्नुहुन्छ दुईचोटि मानव भएर जन्मेको र एकचोटि मानव भएर तपाईँ हामी चाहिँ एकचोटि मात्रै जन्मेको रे मानव भएर र किन भन्दा पहिलाको जन्ममा चाहिँ धेरै पुण्य कमाउन सकेन त्यसरी हामी उच्च स्थान पनि छैन हाम्रो जनै पनि छैन तर बाहुन छेत्री चाहिँ ट्वाइस बर्न दुईचोटि मानव भएर जन्मेहरू छन् अवतार दुईचोटि मानव अवतारमा जन्मिन पायो पहिला धेरै राम्रो काम गरेर छन् त्यहाँ जनै लाउनु पाएको र यस्तो झुट भ्रम र अपराधै देख्छु मैले अपराध धेरै छ अब भने हामी कार्यक्रमको अन्त्यतिर छ कार्यक्रमको अन्त्यमा केही छुटेको कुराहरू छ भने हुन्छ एकदम मलाई यो अवसर दिनुभयो धरानमा स्वागत पनि गर्नुभयो म एकदम आभारी छु तपाईँहरूप्रति मैले चाहिँ के आह्वान गर्छु भने एमएनओसँग मैले सुरु गरेको अभियानको धेरै विचारहरू हुन्छन् हामी चाहिँ सँगै मिलेर काम गर्नेछौँ म पनि सङ्गठन बनाउँदै जानेछु र मैले चाहिँ खास गरी यो एउटा चाहिँ प्राप्त नियम कानुन संविधानमा प्राप्त गरेको अधिकारलाई व्यवहारमा लागू गर्नलाई राज्यलाई दबाब दिने र अर्को चाहिँ फेरि धार्मिक सत्ता र
राजनीतिक सत्ता राज्य सत्तालाई चाहिँ यो संस्कार संस्कृतिहरूलाई चाहिँ व्यापक परिमार्जन गर्नलाई दबाब दिन होइन। किन मैले त्यो भन्नु परेको छ भने अधिकांश मेरा मान्छेहरू दलित बनाउँदाहरू अझै पनि हिन्दू भन्छन् होइन। त्यो त्यसलाई त्यो दुईवटा स्ट्राटेजी छ मेरो चाहिँ।